नमस्ते म दिपेश केसी रिपोर्टर्स नेपालका लागि चुरो कुरो लिएर उपस्थित भएको छु आज किन कसैले माटो बुझ्नुपर्छ माटोलाई महसुस गर्नुपर्छ त्यो बारे बोल्न गइरहेको छु माटो अर्थात् कुनै पनि देश अर्थात् कुनै पनि समाज कुनै पनि संस्कृति र कुनै पनि ठाउँ त्यो माटो बुझ्न सजिलो छैन र त्यो माटो महसुस गर्न पनि सजिलो छैन माटो बुझ्न त्यो माटोसँग खेल्न पनि सक्नुपर्छ त्यो माटोसँग चिप्लिन पनि सक्नुपर्छ त्यो माटोसँग जस्तो सुकै अवस्थामा पनि जस्तो जस्तोसुकै कठिन समयमा पनि त्यो माटोमै रहन सक्नुपर्छ त्यो माटोलाई मनमा राख्न सक्नुपर्छ त्यो व्यक्तिले मात्रै माटोलाई बुझ्न सक्छ माटोलाई महसुस गर्न सक्छ हामीले हाम्रै देशको इतिहास हेर्न सक्छौँ माटो बुझेका शासकहरू हेर्न सक्छौँ अंशुवर्माले माटोलाई बुझेका थिए त्यसैले उनको पालामा देश असाध्यै समृद्ध हुन सक्यो माटो बुझ्ने कतिपय शासकहरू थिए राजा महेन्द्र मल्ल सबैले खाएपछि खान्थे र उनको पालामा जनताहरू सुखी थिए जनता, जनता उनलाई असाध्यै मान्थे उनले माटो बुझेका थिए पृथ्वीनारायण शाहले माटो बुझे आफ्नो देशलाई बुझे त्यही भएर कठिन समयमा देशलाई जोगाउन एकीकरण गरे देशको त्यो एकीकरण गर्ने उनमा खुबी थियो किनकि उनले माटोलाई बुझेका थिए माटोलाई महसुस गरेका थिए राजा महेन्द्रलाई पनि हेर्न सक्छौँ राजा महेन्द्रले पनि माटोलाई बुझेका थिए उनको पालामा धेरै राम्रा कामहरू भएका छन् महेन्द्रलाई गाली पनि गरिए महेन्द्रको लागि ताली पनि बज्यो तर उनी कति दूरदर्शी थिए भन्ने कुरा आज उनले गरेका कामहरूको परिणामहरूबाट थाहा था। हुन्छ कतिपय नकारात्मक कामहरू उनीबाट भए होलान् तर उनको कामले धेरै योगदानहरू भएको छ माटो बुझेका धेरै हामीले शासकहरू देख्न सक्छौँ धेरै आदरणीय व्यक्तित्वहरू हेर्न सक्छौँ नेपालको राजनीतिमा कृष्ण प्रसाद भट्टराई माटो बुझेका नेता थिए उनले जे भनेका थिए आज त्यही भइरहेको छ यो देश कुन अवस्थामा सङ्कटमा जान्छ देशमा के चिज आवश्यक छ कस्तो व्यवस्था आवश्यक छ र कस्तो परिस्थिति आवश्यक छ भन्ने कुरा कृष्ण प्रसाद भट्टराईले भनेका थिए उनी दूर दृष्टि राख्थे एकजना सन्त थिए त्यागी थिए माटोको लागि त्याग गरेका थिए तपस्या गरेका थिए त्यही भएर कृष्ण प्रसाद भट्टराईले बोलेका कुरा आज हामीले भोगिरहेका छौँ देखिरहेका छौँ त्यसैले माटो बुझ्न सजिलो छैन माटोलाई महसुस गर्न पनि सजिलो छैन हामीले खोजेको माटो बुझेको माटोलाई महसुस गरेको व्यक्तित्वहरू हो यो माटोलाई जसले बुझ्छ माटोलाई जसले महसुस गर्छ उसले यो माटोको लागि त्याग गर्छ तपस्या गर्छ उसले जस्तो सुकै आहुति दिन पनि तयार हुन्छ बोलीले होइन व्यवहारले गरेर देखाउँछ बोलीले नभई व्यवहारले गरेर देखाउने व्यक्तित्वहरू हामीले खोजेका हौँ हाम्रो नयाँ पिँढीले त्यस्ता व्यक्तित्वहरू खोजिरहेको छ त्यस्ता मानिसहरू खोजिरहेको छ जसले यो माटो बुझेको होस् माटो चिनेको होस् माटोलाई महसुस गरेको होस् माटो नचिन्ने व्यक्ति माटोलाई महसुस नगर्ने व्यक्तिले यो देशलाई माया गर्दैन यो समाजलाई माया गर्दैन यो धरतीको लागि कुनै कल्याण गर्दैन ऊ जुनसुकै जातको होस् जुनसुकै क्षेत्रको होस् जुनसुकै समुदायको होस् माटो नबुझेको र माटोलाई महसुस नगरेको व्यक्तिले यो देशलाई केही गर्न सक्दैन हामी यसमा सधैँ चनाखु रहनुपर्छ यो देशको कल्याण गर्न यो देशको हित गर्न माटो बुझेको र माटो चिनेको व्यक्तिको आवश्यकता पर्छ धन्यवाद नेपालमाको जय